हामी सबैले बुझेको कुरा कर्म, कर्म भने एक्सन, जे गर्छौँ त्यो सबै कर्म हो, बोल्छु कर्म हो, सुन्छु कर्म हो, सुन्दिनँ त्यो पनि कर्मै हो, के कर्म, नसुन्ने कर्म। हामी जे गर्छौँ या गर्दैनौँ त्यो पनि कर्म हुन जान्छ, नगर्ने कर्म हुन जान्छ, यसलाई कर्मै भनिन्छ। तर मान्छे कहाँ अल्मलिन्छ भने अकर्मको सवालमा अल्मलिन्छ। विकर्म पनि स्पष्ट छ, विकर्म भनेको गलत कर्म, अपराध कर्म, हत्या, अरूलाई चित्त दुखाउनु, अरूमाथि अन्याय अत्याचार गर्नु आदि इत्यादि कर्महरू छन्, त्यसलाई विकर्म भनिन्छ। यानि जुन कर्मले अरूलाई दुःख दिन्छ त्यसलाई विकर्म भनियो, यही कर्मलाई कानुनमा अपराध भनिन्छ, क्राइम भनिन्छ। त्यसकारण कर्म हामी बुझ्छौँ किनकि कर्म क्लियर छ, विकर्म पनि बुझ्छौँ किनकि विकर्म पनि क्लियर छ। मान्छेले जिन्दगीभर टाउको घोटेर पनि नबुझ्ने कुरा अकर्म। यहाँ भगवान् स्वयंले भन्नुभयो, सामान्य मान्छेको कुरा त छोडौँ, विद्वानहरू सुद्धा अकर्मको मामलामा जहिले पनि अलमलमा पर्छ। त्यसकारण त विद्वानहरू पनि मुक्त हुँदैनन्, व्याख्या गर्न सक्छन्, राम्रो बुझाउन सक्छ, कन्भिन्स बनाउन सक्छ, तर पार पाउन सक्दैन किनकि कुरा नबुझेसम्म पार पाउँदैन। त्यसकारण यो विकर्मको सवालमा क्लियर भए पनि क्लियर नभएको क्षेत्र त्यो अकर्म हो। र अकर्मलाई यदि बुझ्यौ भने यहाँ भगवान्ले अगाडिको सूत्रमा आदेश दिनुभएको छ, तिमी सबै दुःखको बन्धनबाट, कर्मबन्धनबाटै मुक्त हुन्छौ। हामी जिन्दगीभर दुःखबाट मुक्त हुनै त खोज्छौँ, त्यसैको लागि त कर्म गरिरहेका छौँ, त्यतिले नपुगेर विकर्म गर्छौँ। हामी कर्मबाट विकर्म, विकर्मबाट कर्म दुवै गरिरहेका हुन्छौँ, किन भन्नाले दुःखबाट मुक्त पाउनको लागि। र भगवान् भन्नुहुन्छ, दुःखबाट मुक्त तिमीले गरेको न कर्मबाट हुन्छ। खुब माया गर्नुहुन्छ होइन छोराछोरीलाई, यो कर्म भयो, यसले दुःखबाट मुक्त गर्दैन। खुब स्याहार गर्नुहुन्छ होइन आमा बाबालाई, यो कर्म भयो, यो कर्मले पार लाउँदैन क्या। अब कति मान्छे घुस खाएर, बेइमानी गरेर, अरूको लुटेर धनी हुन्छन्, शक्तिशाली हुन्छन्, त्यो विकर्म भयो। अनि त्यो किन गरेको त्यो मान्छेले भन्नाले, त्यही दुःखबाट मुक्त हुनको लागि। दुःखबाट मुक्तिको लागि कसैले विकर्म गर्छन्, कसैले कर्म गर्छन्। अब त्यो विकर्मलाई कुकर्म पनि भन्छौँ हामीहरू, कुकर्म र विकर्म एउटै कुरा हो। अनि कर्मलाई हामी फेरि सुकर्म भनेर जोड्छौँ। जस्तै सुकर्म धेरै किसिमका छन् नि, आमा बाबाको स्याहार गर्नु, बच्चालाई हुर्काउनु, विद्या आर्जन गर्नु आदि इत्यादि सुकर्म मानिन्छ। सुकर्म इक्वल टु बराबर कर्मै हो त्यो, अनि विकर्म इक्वल टु कुकर्म बराबर हो। त्यसकारण मान्छेले देश काल परिस्थिति अनुसार कुकर्म सुकर्म दुवै गरिरहेका हुन्छन्, अनि दुवै गर्नुको उद्देश्य फेरि के हुन्छ, दुःखबाट मुक्ति। त्यसकारण उद्देश्यमा मान्छेहरू खराब हुँदैन, कर्मले मान्छेलाई खराब पार्छ भन्ने एउटा बुझाइ छ। जस्तै कसैले चुरोट खान्छ भने चुरोट खानुलाई हामी सुकर्म भन्दैनौँ, कुकर्मै भन्छौँ। तर उसले चुरोट किन खाएको त भन्नाले, चुरोट खाएर ऊ रिलिफ खोजेको छ, उसले रिल्याक्सेसन खोजेको छ। रिल्याक्सेसन भनेको त फेरि सुकर्मै हो, फेरि कर्म उसले कुकर्म गरेको छ, उद्देश्य उसको राम्रो छ फेरि। यानि हामीले जे जति कर्म गरे पनि कुकर्मै गरिरहँदा पनि त्यो कुकर्मको पनि उद्देश्य फेरि सुख नै हुन्छ अथवा दुःखबाट मुक्ति नै हुन्छ। अत मान्छेलाई न सुकर्मले दीर्घकालिक दुःख मुक्ति दिन्छ, न कुकर्मले दिन्छ। अब मान्छेले जानेको दुई हो, मान्छे जिन्दगीभर या त कुकर्ममा लागेर कमाउँछन्
या त सुकर्म गरेर, तर कुकर्म होस् सुकर्म होस्, कर्म होस् विकर्म होस्, यसले त्यो कुरा दिँदैन जुन कुरा तपाईँले खोज्नु भएको छ। के कुरा दिँदैन? जुन कुरा तपाईँले वास्तवमा खोजेको, के? दुःखबाट मुक्ति। त्यसकारण सुकर्म गर्दा पनि मान्छे दुःखबाट मुक्त भएन, उल्टो अहङ्कारी भए। मैले जस्तो दान गर्ने को छ र, मैले जस्तो तिमीलाई माया गर्ने को छ र, म जस्तो को छ र? राम्रै गरेको, सुकर्मै गरेको, हरेक सुकर्मले फेरि तपाईँलाई अहङ्कारको बन्धनमा गाँचिदियो, हो होइन? यो सुकर्म गर्ने मान्छेहरूले जहिले पनि त्यही डायलग दिन्छ, कसैको सुको खाएको छैन के, फुर्ती निकाल्छ, आफ्नै पौरखले बाँचिरहेछु, ओहो कस्तो अहङ्कार। त्यसकारण यो सुकर्मले पनि मान्छेलाई किन फसाउँछ? कानुनी रूपमा सुकर्म राम्रै मानिन्छ, समाजमा वाहवाही नै हुन्छ, तर सुकर्मको पछि लुकेर आउने भयङ्कर कुरा के हुन्छ? अहङ्कार। अनि त्यो अहङ्कारले फेरि दुःखै दिइरहेको हुन्छ, दुःख मेटाउँदैन अहङ्कार। फेरि पनि बुझ्नुहोस्, सुकर्म गरे कि अहङ्कारमा फस्छ, कुकर्म गरे कि आफैले ढिकार गरेर बस्नुपर्ने हुन्छ, हेत्तेरि मैले पाप गरेँ, म के गरौँ प्रभु? न कुकर्म गर्न मिल्ने, त्यो त जेल जान्छ, न सुकर्म गर्न मिल्ने, त्यो अहङ्कारी भएर अरूलाई पनि मानसिक रूपमा पेल्छ उसले, आफूलाई पनि दुःखी बनाइरहेको हुन्छ। त्यसकारण भगवान्ले के भन्नुभयो? अकर्मको बारेमा विद्वानहरू पनि अलमल भन्छन्, अनि यो पनि भन्नुभयो कि जुन बेला यो अकर्मलाई बुझ्छौ त्यो बेला तिमी दुःखबाट मुक्त हुन्छौ। मूल कुरा त अकर्म आयो, पोइन्ट टु बी नोटेड। अनि भगवान्ले त्यहाँ उदाहरण दिनुभयो, यो सृष्टि मैले गरेको हो, यो चार वर्ण मैले निर्माण गरेको हो, सबै मैले गरेको हो, तर सबै मैले गरेको हुँदाहुँदै पनि म यसको कर्ता होइन, त्यो हो अकर्म। हामीले सानो सानो कुरा गर्दा त त्यसको श्रेय लिन खोज्छौँ, मैले बनाएको, मैले गरेको, म गर्छौँ, गीतै बनायो हुन्छ, म को हो र त डायलग त त्यही हुन्छ, खास गरी यो डायलग आमा बाउको हुन्छ, तिमलाई जन्माएको कसले, म तिमलाई हुर्काएको कहिले, म अब मैदेखि आँखा जुदाउने त कोस र त फुर्ती उल्टो मलाई लाउने त को होस् र त आमा बाउ त सुकर्म पनि गरेको हो नि छोराछोरीलाई हुर्काएर, तर अहङ्कार हेर्नु। त्यसकारण भगवान्ले के भन्नुभयो? एउटा जाबो बच्चा हुर्काएर कत्रो अहङ्कार तेरो। अझ हाम्रो समाजमा त स्वास्नी पाल्ने भन्छ, के गाई हो र त्यो पाल्नेलाई? त्यो कुखुरा पाल्नु भन्नु त ठिकै कुरा हो, सुँगुर पाल्नु पनि ठिकै सुनिन्छ, स्वास्नी पाल्नु भन्छ ला, के हात गोडा केही नभएकोलाई पाल्नु लागेको हो यो? अनि त्यसलाई बिहे गरेर ल्याएपछि बिहानदेखि बेलुकासम्म काम श्रीमतीले गर्नुपर्छ, मोजा खोइ मेरो मोजा धरी थाहा छैन यो मरालाई, ए मेरो त्यो टाई कहाँ राख्यो भन्छ। अब यो स्वास्नीलाई पालेको हो कि तपाईँलाई स्वास्नीले पालिरहेको? अनाथ हुन्छ केटा, अझ मैले पालेको भन्छ, अहङ्कार हेर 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 अहङ्कार। घरमा कोही आयो भने तपाईँको श्रीमतीले के गर्नुहुन्छ? काम म गर्छु, अहिले केही गर्दैन भन्छ, बिहानदेखि बेलुकासम्म काम गर्ने उही हुन्छ घरमा। अब श्रीमतीहरूले तलब माग्दा हुन्छ,
के को तलब है घर तेरो घर सम्हाल दिएको तलब अब सुन्नुस् त्यसकारण यहाँ भगवानले के भन्नुभयो भने अकर्मलाई बुझ किनकि जबसम्म अकर्मलाई बुझिँदैन तबसम्म सुकर्म गरे पनि तिमी फस्छौ दुःखमा कुकर्म गरे पनि फस्छौ अब तिमीले जानेको दुई कर्म हो के कुकर्म के सुकर्म यो दुवैले तिमीलाई फसाउँछ सबै दुःखबाट मुक्त हुनको लागि दुःखको बन्धनबाट मुक्त हुनको लागि अकर्म नै बाटो जुन विद्वानहरू पनि शब्दमा बुझ्छन् व्याख्या पनि गर्न जान्दछन् तर त्यसमा बाँच्न सकिरहेको हुँदैन अब मलाई हेर मलाई भनेको विकास आनन्दलाई होइन भगवान्ले भन्नुभएको कृष्णले भन्नुभएको मलाई हेर बाबु यो सारा सृष्टि मैले बनाएको हुँ सबै कुरा मैले बनाएको म पालनकर्ता पनि हुँ तर यति हुँदाहुँदै पनि म अकर्ता तिमीले यसरी जान यो मैले बनाएको हो त्यसकारण त यो छ र यति हुँदाहुँदै पनि म कर्ता होइन वाट डज इट मिन मैले भने नि हामीले एउटा छोरो हुर्काउँदा हाम्रो हुरुक्क हुन्छ मेरो छोरा मैले जन्माएको तँलाई भन्छ यहाँ भगवान् कृष्ण भन्नुहुन्छ यो ब्रह्माण्डै मैले गरेको तर तैपनि म कर्ता होइन जिन्दगीभर मान्छे प्रयत्नशीलै हुने हो त्यसमा त शङ्काइ भएन मान्छेको कामै दुःखबाट मुक्त हुनु खोज्नु हो पाप गरेर पनि पुण्य गरेर पनि कुकर्म गरेर पनि सुकर्म गरेर पनि तर यसरी हुँदैन भनाइको मतलब मैले कर्म गरिरहेको छु सन्तान बनाउने कर्म हुर्काउने कर्म कमाउने कर्म कर्म त सबै कुरा गरिरहेकै हुन्छु हामीहरू त्यो कर्म गरिरहँदा पनि मैले गरेको होइन भनेर जसले बुझ्छ कसरी बुझ्ने मलाई मेरी आमाले मेरी धर्म आमाले जसले मलाई हुर्काउनु भयो उहाँले सुकर्म गर्नुभयो तर सुकर्मको साथ अहङ्कार उहाँको के त भने हरेक पल्ट भन्नुहुन्थ्यो त्यो हरेक आमाले भन्नुहुन्छ त्यो उहाँ अपवाद होइन तँलाई मैले यत्रो पारेँ यत्रो ठुलो पारेँ भनेर बेला बेला घुर्क्याउनुहुन्थ्यो मलाई अनि एक दिन मैले भने मेरो हाइट त 5 फिट 1.5 इन्च छ हजुरले नै मलाई यत्रो पार्नु भएको भए अलि ठुलो पारिदिनुहोस् न म कति न आफूले ठुलो पारेको जस्तो सबै श्रेय आफैले लिनुपर्छ त्यो हरेक आमा बाबाको प्रकारान्तरमा हुन्छ हरेक सुकर्म गर्न मान्छेको अहङ्कार यस्तै हुन्छ मेरी आमाको अहङ्कार पनि त्यही कि मैले तिमीलाई ठुलो पारेको भन्छ हो भने मलाई अझै ठुलो पार्दे आमा दया गरेर सक्नुहुन्छ सक्दिनँ त्यसो भए तपाईँले पार्नुभयो यो त प्रकृतिको नियम मेरो जेनेटिकल कोडमा जति छ म त्यत्रो भएँ हो त्यसकारण हजुरले मलाई ठुलो पार्नु भएको कि मेरो जेनेटिकल कोडले जिन्सले पार्छ मान्छेलाई तपाईँ जे हुनुहुन्छ सानो ठुलो कालो गोरो कैलो खैरो त्यो जम्मै तपाईँको जेनेटिकल कोड जिन्सबाट आउने गुणसूत्र भनिन्छ त्यसबाट आउने इन्फर्मेसनको आधारमा बन्ने हो तर आमा बाबाले त्यही श्रेय मैले गरेको भनेर लिनु खोज्नुहुन्छौँ उहाँहरूको आफ्नो ठुलै भूमिका छ त्यसमा त शङ्का भएन त्यो हरेक आमा बाबाको महान भूमिका हुन्छ तर आमा बाबाको प्रयासले मात्रै सबै हुने हो भने मैले भने नि मेरो हाइट बढ्नु पर्थ्यो तर बढेन त्यसकारण बुझ्नुपर्ने के मैले गरेको जस्तो त देखिन्छ तर म कर्ता होइन त्यही कुरा भगवान्ले अगाडिका अध्यायमा पछाडि पनि कपिल मुनिको दर्शनबाट जुन स्वभावको कुरा ल्याउनु भयो त्यो स्वभाव प्रकृति जसलाई भनिन्छ सत्त्व रज तम यानि मान्छेले जन्मैबाट कुनै न कुनै गुण त ल्याएको हुन्छ कि तपाईँ राजसिक गुण लिएर जन्मनुहुन्छ एक्सन ओरिएन्टेड भएर कि तामसिक गुण लिएर जन्मनुहुन्छ तपाईँ एक्सन गर्न चाहनुहुन्न नगर्नुमा धन्य ठान्नुहुन्छ कि तपाईँ सात्विक गुण आध्यात्मिक धार्मिक गुण लिएर जन्मनुहुन्छ अनि तपाईँलाई जे कर्म गराउँछ नि यो कर्म तपाईँले जे गर्नुहुन्छ नि
त्यो कर्म तपाईँको गुणले गराइरहेको हुन्छ, तपाईँले गर्ने होइन। अब यो कुरा अझै बुझ्नुहुन्न तपाईँले, त्यसकारण तपाईँले बुझ्ने भाषामा भन्ने हो भने अचेल धेरै व्यापक चर्चामा आएको चाहिँ जस्तै होमोसेक्सुअलिटी, लेस्बियनिजम, अहिले इन्डियामा सम्भवतः एउटा कानुन पास गरेको छ, बवाल मचिरहेको छ, जसमा केटा र केटाले बिहे गर्न पाउने, केटी र केटी पनि बिहे गर्न पाउने, बवाल छ समाजमा। तर कानुनले त्यसलाई सम्भवतः मान्यता दिएको छ पछिल्लो समयमा, अरू देशमा त छँदैछ नै। केटा र केटा बिहे गर्नु के भने होला जस्तो लाग्ला, केटी र केटी बिहे गर्नु के भने जस्तो लाग्ला, अनि यो केटीलाई केटी नै किन चाहिएको हँ? किनकि आकर्षण त अपोजिट सेक्स विपरीत लिङ्गमा हुनुपर्ने, तर केटामै केटालाई केटामै केटीलाई केटीमै किन भइदिन्छ भन्नाले, त्यो उसले गरेको होइन क्या, उसले केटा बिहे गरेको देखिन्छ, केटाले केटा, केटीले केटी बिहे गरेको देखिन्छ, यसो हेर्दा मेरो छोरा मोरलले चाहिँ बर्बाद गर्यो, उसले केही पनि गरेको होइन, उसको गुणले गरेको, जेनेटिकल कोडमा जुन आयो नि त्यो गुणले उसलाई चाहिँ होमोसेक्सुअल बनाइदियो या गे बनाइदियो या कसैलाई लेस्बियन बनाइदियो, अनि गुण चाहिँ उसको भित्र छ जन्मैले, त्यो कारणले गर्दा केटाले केटा केटीले केटी बिहे गर्दाखेरि यसरी हेर्दा छोराले बर्बाद गर्यो छोरीले बर्बाद गर्यो भन्ने बुझाइ हुन्छ नि, ऊ पनि गर्न चाहँदैन नि, समाज विपरीत त ऊ पनि जान चाहँदैन नि, किनकि समाज विपरीत गयो भने समाजले हेला गर्छ भन्ने उसलाई थाहा छ नि, तैपनि गर्छ, उसले किन गर्छ, उसको गुणले गर्छ। त्यसकारण तपाईँ हामीले आज जे गरिरहेका छौँ नि, म माया गर्छु, आमाले बच्चालाई दुध पिलाएर, अब मेरी आमाले यो डायलग त मलाई दिनु भएन किनकि मलाई दुध पिलाउनु भएन उहाँले, मेरो धर्म आमाले, कर्म आमा त अझै पनि थाहा छैन, अनि मेरो हजुर आमाको डायलग थियो त कि, म छोराछोरीहरूलाई सहस्र धारा दुध पिलाएर हुर्काएको थिएँ भनेर मलाई भन्नुहुन्थ्यो, अनि आमाले बच्चालाई दुध पिलाउनु बहुतै ठुलो चाहिँ पुरुषार्थ गरेको जस्तो अनुभव गर्छन् क्या आमाले, यानि त्यो अहङ्कार हेर्नुहोस् त, मैले दुध पिलाएर तिमीलाई सहस्र धारा दुध पिलाएर हुर्काएको, ल दुध नपिलाइकन हेर्नु, अब बच्चालाई दुध नपिलाइकन बस्नुहोस् त, आमाको हालत के हुन्छ, दुधको घाउ भन्छ, त्यहाँ घाटा कसलाई पर्छ, आमालाई नै पर्छ। त्यस कारण आमाले बच्चालाई दुध पिलाउनु त्यो आमाको महानता होइन, त्यो बाध्यता हो, कति न महान कर्म कसैले नगरेको मैले मात्र गरेँ जस्तो ठान्छन् नि अक्सर आमाहरूले, त्यो त बाध्यता हो, किनकि गरेन भने तपाईँलाई यहाँ पाकेर आउँछ, नम्बर एक। अब नम्बर दुई कुरा, आमाले बच्चालाई दुध किन पिलाए त भन्नाले, अक्सिटोसिन भन्ने हर्मोन तपाईँको शरीरमा छ, त्यो हर्मोनले तपाईँलाई घचघच्याउँछ माया गर्नको लागि, त्यसकारण तपाईँले भन्नुहुन्छ नि मैले छोरालाई खुब माया गरेँ छोरीलाई, नो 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 नो, इट्स द हर्मोन, मैले माया गर्नु भनेको यो मैले गरेको होइन क्या, मेरो हर्मोनले गरेको, जुन बेला मेरो हर्मोन एक्टिभेट हुँदैन सुक्छ त्यो बेला माया गर्न सक्दैन। कति आमाहरूले बच्चाहरूलाई हत्या गरेको पनि छैन र, आमाले नै आफ्नै हातले, त्यसकारण आमाले माया गर्दैन हौ, यो अहङ्कार बोकेर नहिँड भैया बहिनजी, बाउले मा छोराछोरीलाई माया गरेको होइन कि, त्यो भित्रको गुण छ जसलाई हर्मोन, अब साइन्टिफिक भाषामा सत्व रज तम भनेर बुझिँदैन, साइन्समा के बुझिन्छ, मैले माया मेरी श्रीमतीलाई खुब माया गर्छु, मेरो गर्लफ्रेन्डलाई, ओहो तिमी बिना म एक पल पनि बाँच्न सक्दैन, कति न उसले माया गरे जस्तो यी गर्छ उसले, त्यो केटालाई टेस्टोस्टेरोन हर्मोनले चाहिँ उसलाई चाहिँ मायाको फिलिङ दिइरहेछ, तेरो लागि म गर्दन च्वाट्ट काट्न तयार छु, कसले भनेको उसले होइन, टेस्टोस्टेरोन बोलिरहेछ त्यो हर्मोन, बुढेसकालमा टेस्टोस्टेरोन घटेपछि त्यसले भन्दैन स्वास्नीलाई त्यो कुरा, एउटा भन्नु त भन्नु त पहिलाको डायलग है चुप्लाक। त्यसकारण तपाईँले कति न कसैलाई प्रेम गर्ने भन्ने अहङ्कार छ नि तपाईँलाई, भनेको मलाई पनि, तपाईँ म एउटै हो, दुवै प्राणी नै हो, मनुवा मनुवा हामीहरू, अनि यो मनुवाले दाबी के गर्छ भने, मैले तँलाई माया गरेँ प्रेम गरेँ तेरो लागि के गरिनँ मैले,
त्यो तेरो लागि के गरेको पनि हर्मोनले गराइरहेको हुन्छ क्या. जुन बेला हर्मोन कम हुन्छ केही गर्दैन उसले मेरो लागि. त्यही केटाले त्यही केटीले तेरो लागि सबै गर्ने भन्नेले हर्मोन सुकेको बेलामा केही पनि गर्दैन गर्छ. त्यसकारण कसैले कसैलाई माया गर्दैन हौ, केमिकलले गराइरहेको हुन्छ. त्यो केमिकलको कृपा हो. त्यो केमिकल बनिरह्यो भने गरिरहन्छ उसले. केमिकल सुक्दै गयो भने माया सुक्दै जान्छ. न आमाको माया, न बाउको माया, न श्रीमती, न श्रीमान, न छोरा छोरी, यो सब भ्रम. तपाईँलाई माया गर्न बाध्य पार्ने तत्त्व त को हो के हो भन्दा केमिकल अक्सिटोसिन. अनि जसको त्यो अक्सिटोसिन सुकेको हुन्छ उसको जीवनमा माया पनि समाप्त भयो. अक्सर डिप्रेसन भयो भने त्यो सुक्छ. अनि डिप्रेसन भएको मान्छेले न छोरालाई माया गर्न सक्छ, न छोरीलाई, न गर्लफ्रेन्डलाई, न बोयफ्रेन्डलाई, कसैले पनि माया गर्दैन डिप्रेसन भएपछि. त्यही मान्छे तेरो लागि ज्यान दिन्छु भन्ने मान्छे अहिले डिप्रेसनमा फस्दा माया गर्न सक्छ? सक्दैन. त्यसकारण मेरा पुति कृपा से सब काम हो रहा, मेरा आपकी कृपा से सब काम हो रहा. करते हो तुम कन्हैया मेरा नाम हो रहा है. सत्य यही हो. हे परमात्मन, गर्ने त्यही गुणले हो, त्यही केमिकलले हो, तर नाम चाहिँ मैले मेरै खोज्छु, मैलै गरेको भन्छु. यार पोजिटिभ कुरा मात्र होइन, नेगेटिभ कुरा पनि. मान्छे रेप गर्न हिँड्छन् नि, रेप गर्दा त अपराधी भन्छ. उसलाई थाहा छैन त्यो केटालाई जिन्दगीभर त्यसले पोल्छ, यो थाहा छैन. थाहा छ नि, तर थाहा छ त मलाई रेप किन गर्छ भनेर. जेनेटिकल कोडमै रेपको कोड लिएर आउँछ. लजा क्यार्ने हो, गर्नु हुँदैन. थाहा छ, छोरीलाई रेप गरिदिन्छ, नातिलाई गरिदिन्छ, यो पनि त सुन्छौँ नि हामीहरू. यति बुझ्दैन ल, अरूलाई रेप गरे त्यो त लजिकल कुरा. ल ठिकै छ, जवानीमा जोस आयो रेप गर्यो भन्ने कुरा ठिकै कुरा जस्तो लाग्ला, किनकि त्यो अब उसको जवानीको दोष हो भनेर छुट्याउन मिल्यो. तर नातिलाई, छोरीलाई, एकैको जवानी हो. क्यान यु इमेजिन इट? पञ्चमहापाप भनिन्छ नि, भयङ्कर पाप बाउबाट किन हुन्छ? अस्ति एउटा केस यस्तै आयो, नाति र हजुरआमाको सम्बन्ध छताछुन. अनि यसरी हेर्दा यो त बहुत बडा पाप भयो जस्तो लाग्छ नि. यसलाई पाप नमान, किन नमान? किनकि यो जेनेटिकल कोड हो. यो जिन्समा त्यही आयो. जिन्समा आएको सबै कुराले त्यही गराउँछ कि गराउँदैन भन्ने कुरामा कतिलाई डर लाग्छ होला, मेरो जिन्सले फेरि मलाई बर्बाद पो पार्ने हो कि. इट डिपेन्ड्स. जसरी चाहिँ आँपको या कुनै पनि बिउभित्र बोट बन्ने जिन्स त हुन्छ नि, त्यो बिउ बोट बन्छ, फल बन्छ, फुल बन्छ, सुवास बन्छ. तर त्यसको लागि माटो चाहिन्छ क्या, जल मल चाहिन्छ. त्यो आफै चाहिँ बोट बन्दैन. त्यस्तै जिन्समा आएका गुणहरू सबै प्रकट हुँदैन, वातावरण चाहिन्छ. त्यसलाई राम्रै पनि प्रकट हुँदैन वातावरण भएन भने, खराब पनि प्रकट हुँदैन वातावरण भएन भने. यो त वातावरण एपिजेनेटिक्स. त्यसकारण कोही पापी जसलाई हामी भन्छौँ, अपराधी, रेपिस्टहरू, सिरियल किलरहरू जसले एक होइन धेरै मान्छेलाई मार्छ, त्यो मार्नु पनि एकजनालाई मार्यो बदले कि आगले मार्यो यो लजिकल छ. तर नचिनेको मान्छेलाई पछाडिबाट चाहिँ घाँटी थिचेर मारिदिन्छ, नचिनेको मान्छेलाई किन भन्नाले, उसले हेर्दा त उसले मारेको भयो, कानुनले उसलाई जेलमा राख्छ, फाँसी दिन्छ, तर उसले मारेको होइन क्या, उसको जेनेटिकल कोडले मार्नु. त्यसकारण हौँ त हामी अकर्ता नै प्रभु, हौँ त हामी अकर्ता नै. पाप गरे पनि मैले गरेको होइन त्यो, र पुण्य गरे पनि मैले गरेको होइन त्यो, मलाई गराएको. त्यसकारण प्रिय, मैले तिमीलाई माया गरेको होइन, सरी है, मलाई माया गर्न बाध्य गराइदिएको छ कि भित्र केमिकलले. अहिले मैले सरी किन मागेको त भने, भोलि मैले झापड हाने पनि मैले हान्दिनँ क्या.
मबाट तिम्रो हत्या पनि हुन सक्छ, भयो भने पनि सरी है, किनकि म भित्र कुन कुन जेनेटिकल कोड छ मलाई थाहा छैन प्रे। क्यान यु इमेजिन इट, त्यो श्रीमान त्यो श्रीमती त्यो गर्लफ्रेन्ड त्यो बोयफ्रेन्डले तेरो लागि ज्यान दिन्छु भनेकाहरूले ज्यान लिएको खबर बेला बेला सुन्न पाइँदैन, किनकि उसको जेनेटिकल कोडभित्र के छ के थाहा, त्यो त वातावरण बनेपछि प्रकट हुन्छ। अब हाम्रो बुझाइ के त भन्नाले, कसैले कसैको ज्यान लिँदाखेरि बाध्य भएर पनि ज्यान लिएको हुन्छ नि, आफ्नो ज्यान बचाउनलाई पनि ज्यान लिएको हुन्छ, त्यो बाध्य भएर होइन क्या, किनकि त्यो बाध्यतामा पनि अरूको ज्यान सबैले लिँदैन क्या, लिन्छ। जस्तै केटीलाई केटाले रेप गर्दा केटीले केटाको हत्या गरेको धेरै केस आउँछ, तर सबै केटीले त हत्या गर्दैन नि, बाध्य त हो, हत्या गरे हुन्थ्यो नि त्यहाँ, तर सबैले गर्दैन। त्यसकारण त्यो हत्या गर्दा पनि मैले गरेको होइन क्या, अथवा मैले कसैलाई क्षमा गर्दा पनि ओहो म त बहुत दिलदार मान्छे क्षमाशील होइन क्या, मैले किन क्षमा दिएको, मेरो केमिकलले मेरो जेनेटिकल कोडले उसलाई क्षमा गर्नु लाउँछ, म के हुँ र भाइ, हुँ के र म, के हुँ र म, केही पनि होइन क्या, म केही गर्दिनँ क्या, मलाई गराउँछ मेरो हर्मोनले गराउँछ, मेरो जेनेटिकल कोडले गराउँछ, कहिले म पाप कर्म गर्छु र आफूलाई गाली गर्छु, कहिले म पुण्य कर्म गर्छु र आफूलाई बहुत धन्य ठान्छु, त्यो दुवै झुट हो क्या, कुकर्म पनि सुकर्म पनि उनकै कृपाबाट भइरहेको त हो। आध्यात्मिक रूपमा त्यो भगवान् हो, ईश्वर हो, परमात्मन हो, र भौतिक रूपमा त्यो केमिकल हो, त्यो जेनेटिकल कोड्स हो, मबाट भएको हो, तर मबाट किन भएको, यो विधि विधान हो, मबाट भएको हो तर यो विधि विधानको कारणले मबाट भएको, मैले गरेको चाहिँ होइन, बाहिरबाट गर हेर्दा मैबाट भएको हो तर यसको कर्ता चाहिँ म होइन, यो विधि विधान, द ल अफ नेचर। त्यसकारण यहाँ विद्वानहरू पनि अल्मलिने ठाउँ भनेको यही, यसरी हेर्दा विद्वानले यो विकासानन्दलाई पनि कतिले विद्वान मान्दा रहेछन्, तर ऊ विद्वान होइन के, उसको जेनेटिकल कोडले गर्यो भने त्यही, अनि विकासानन्दलाई कतिले प्रकारान्तरमा गाली पनि गर्दा रहेछन्, यो भएन त्यो भएन भने, त्यो उसले गर्दैन कि, त्यस्तो उसको कोडमा जे आएको छ, उसको केमिकलले जे दिएको छ त्यही गरिरहेको। त्यसकारण म पापी पनि होइन भाइ, म पुण्यात्मा पनि होइन भाइ, यो रियलाइजेसन हुनु पर्यो, समर्पण, प्रभु म त केही पनि होइन, मबाट सबै भइरहेको होला, मबाट सन्तान जन्मियो म बाउ भएँ, मबाट सन्तान जन्मियो म आमा भएँ, मबाट घर बन्यो म मालिक भएँ, मबाट राजनीति चल्यो म नेता भएँ, तर मबाट यो सबै चले पनि त्यो मैले गरेको होइन, मेरो केमिकल, मेरो जिन्स, त्यसकारण मबाट केही पनि हुँदैन, सबै काम मैले गर्दा गर्दै पनि त्यो मबाट भइरहेको हो तर मैले गरेको होइन। ल यति बुझिरहनुहोस् क्या सरल हुन्छ जिन्दगी, एन्सर लौ परमात्मा।